नमस्कार। आज म लेखक तथा समालोचक महेश पौड्यालको कथा सङ्ग्रह त्यसपछि फुलेन गोदावरीबाट एउटा कथा वाचन गर्दैछु। कथाको शीर्षक छ हुलाकी। कथा यसरी सुरु हुन्छ। लोग्ने मलेसियाबाट फर्केको एक सातापछि नै ऊ स्वर्गीय भई। ऊ मात्रै थिए। नामले उसलाई कसैले चिन्दैनथ्यो। हदै भए उसलाई राम अवतारकी दुल्हनसम्म भन्थे मान्छेहरू। तराईका हुन् उनीहरू। माथि सुलुबुङमा एउटा किराना पसल खोलेका थिए। त्यस्ताका आजको जस्तै पहाडमै भए पनि धेरैजसो किराना पसल तराईवासीले नै सञ्चालन गर्थे। लोग्ने बजारबाट सामान खेप्थ्यो। उसकी दुलही पसल चलाउँथे। बिहे भएको 6 महिना नबित्दै लोग्ने मलेसिया भासिएको थियो। व्यापारको सारा बोझ आफ्नी बुढी आमा र दुलहीका काँधमा छोडेर। मलेसियाबाट आएको नियुक्ति पत्र राम अवतारसम्म ल्याएर पढिदिएको हुलाकीले नै थियो। 2 वर्षपछि राम अवतार घर फर्कियो। ऊ फर्केको 1 महिना नपुग्दै उसकी दुलही मरी। गाईगुई चल्यो। यो हत्या हो। छिमेकको एकजनाले दाबी गर्यो उसले अघिल्लो रात मध्यराततिर कोही रोएको चर्को आवाज सुनेको थियो कतै। तर बिहान प्रहरीले निर्णय सुनायो आत्महत्या। त्यो अन्तिम निर्णय थियो। बिजुली बत्ती र सडक नपुगेको सुलुबुङमा त्यस्तैका चट्ट इस्त्री लगाएका खाकीका लुगामा काँधमा बन्दुक बोकेर हिँड्ने प्रहरीलाई अचम्मको विषय मानिन्थ्यो। त्यस्ता प्रहरीको निर्णय आएपछि सबैले ठिक हो भने र लासको दाह संस्कार गरियो। हुलाकीलाई टेबल मुनिको अन्तर्कथा थाहा थियो। तर उसले चुँ बोलेन। राम अवतारले मलेसियाबाट पठाएका धेरै चिठीलाई उसैले त पढिदिएको थियो आखिर। यस्तो एउटा चिठीमा लेखिएको थियो म फर्कँदासम्म सबै कुराको व्यवस्था मिलाइसक्नु। आमालाई पनि भनेको छु। व्यवस्था भए नभएको उहाँले पनि हेर्नुहुन्छ। दुलही धेरै रोएकी थिए हुलाकीसँग अनि भनेकी थिए उसका बाआमाले दाइजो दिन सक्दैनन्। हुन त हुलाकी उसको कोही पनि थिएन। तर उसले सम्झाउँदै भनेको थियो धैर्य गर बहिनी, भगवान दाइना हुन्छन्। हुलाकीलाई यस्ता कैयन कथा थाहा थिए। उसलाई पुराना र नयाँ प्रेम प्रसङ्गको बारेमा थाहा थियो। सम्बन्ध, अवाञ्छित गर्भाधान, सम्भावित छोडपत्र, जग्गा विवाद, ज्यान मार्ने धम्की, सेनामा भर्ती खुलेको खबर, वैदेशिक रोजगारको खबर, सरकारमा पदपूर्तिको सूचना, सरुवा, टाढाका कलेजमा परीक्षाफल प्रकाशित भएको खबर आदि। तर हुलाकीले आवश्यक नपर्दासम्म कुनै कुरा कसैसँग बाँड्दैनथ्यो। हुलाकी हो, यही थियो उसको नाउँ। त्यस बेगमा ऊ हुलाक विभागमा काम गर्थ्यो। उसलाई जागिरले नै यस्तो नाम दिएको थियो। त्यस जागिरमा अनेक जोखिम थिए। ती दिन नेपालमा राजतन्त्र थियो। राजा वीरेन्द्र प्रजातान्त्रिक छविका राजा मानिन्थे र उनको शासनमा आम जनताका छोराछोरी पनि सहजै सरकारी सेवामा प्रवेश पाउँछन् भनिन्थ्यो। हुलाकीले चिनेको कोही थिएन मन्त्री परिषद वा दरबारमा। त्यस्ताका हुलाकी हुनका लागि आवश्यक ठानिएको प्रारम्भिक शिक्षा राम्रै थियो उसको। तर उसले सहजै जागिर पाएको भने थिएन। पटक पटक बसेको थियो जाँचमा र पटक पटक उत्तीर्ण भएको पनि थियो उच्च अङ्क ल्याएर। तर अन्तर्वार्तामा सधैँ फ्यालिन्थ्यो। एकपल्ट जब उसको नाउँ 1 नम्बरमै निस्कियो र उसलाई फ्याल्ने कुनै तर्क भएन प्रशासनसँग, उसलाई नियुक्त गरियो र सुलुबुङको दुर्गम भेगमा पठाइयो। त्यस्ताका सुलुबुङ कुनै पनि हुलाकीका लागि कठिनाइको पर्याय थियो। घरहरू त थुप्रै थिए तर पहाडमा छरिएका। एक र अर्को घरबीचको दूरी कम्तीमा आधा घण्टा जतिको पैदल बाटो। सदर हुलाक घर तल इलाम बजारमा थियो र त्यहाँ पुग्न कमसेकम 3 घण्टा ओह्रालो र अनि फेरि 4 घण्टा उकालो जानु पर्थ्यो। नियुक्ति पाएपछि हुलाकी श्रीमती र 3 छोराछोरी लिएर हिँड्यो सुलुबुङतिर। उसको परिवारलाई त्यहाँसम्म ल्याउन गाउँ विकास समितिका अध्यक्षले तल इलाम बजारसम्म बलिया घोडा पठाइदिएका थिए। माथि सुलुबुङमा भने उनीहरूलाई सुलुबुङ माविको प्राङ्गणमा भव्य स्वागत गरियो। हुलाकी र उसको परिवारलाई शाही स्वागत दिइयो र हुलाकीलाई विधिवत रूपमा एउटा 3 कोठे घरमा भित्राइयो। एउटा कोठा हुलाक घर र अरू 2वटा उसको परिवारको वासस्थान। घरको दक्षिणपट्टिको भिरालो बगान खोसेर तरकारी र फलफुल लाउने अनुमति पनि उसले पायो। मैदानतिर हुर्केको परिवारका लागि सुलुबुङ एक कठिन भूगोल थियो। हुलाकीलाई लाग्यो विश्वको सबैभन्दा कठिन मौसम छ सुलुबुङमा। माथि टाकुरामा माई पोखरी चिसोले जमेर ढुङ्गो बनेको थियो र नदीहरू तिर्का तिर्कीमा सीमित भएका थिए। माई पोखरीको किनारमा ध्यानस्थ देवताहरू पनि उदास थिए। हिजो आज भक्तहरू नैवेद्य लिएर आउन छोडेका थिए। तर कञ्चनजङ्घा चाँदीको शिर उठाएर पार्वतीय सभ्यताको गौरवगाथा सुनाइरहेको देखिन्थ्यो। तर यस्ता चाँदीको शिर भएका पर्वत हेर्ने समय हुलाकीसँग कहाँ थियो र? त्यहाँको भूगोलसँग सम्झौता गर्नै कठिन भइरहेको थियो उसलाई। हुन त सुलुबुङमा हुलाक सेवा आएको धेरै भएको थियो। कोही त राणाकालमै आएको पनि भन्थे। तर राणाकालमा मान्छेहरूलाई धेरै आवत जावत गर्ने स्वतन्त्रता थिएन।
त्यसैले चिठी लेख्ने आवश्यकता पनि खासै थिएन। फेरि आम जनतालाई शिक्षा वर्जित थियो र धेरैजसोले अक्षर चिनेका हुँदैनथे, त्यसैले चिठी लेखिँदैन थियो र हुलाकीको पनि खासै अर्थ थिएन। तर 2007 सालमा राणा शासनको पतन पश्चात र 36 सालको आन्दोलनपछि मानिसहरूको हिँडडुल देशभित्र र बाहिर वात्तै बढ्न थाल्यो र स्वभावैले चिठीको उपदेयता बढेर गयो। हुलाकीको नियुक्ति यस्तो बेलामा गरिएको थियो। काठमाडौँबाट प्रकाशित एउटा पत्रिकाले त त्यो चिठीहरूको युग भएको घोषणा समेत गर्यो र मानिसहरूले विश्वास पनि गरे। पढे लेखेका युवाहरूको समूह आइरहेको थियो समाजमा। अनौपचारिक शिक्षाका अभियन्ताहरू गाउँ गाउँसम्म पुगेर धेरैलाई कखरा सिकाइरहेका थिए। नेपालले सम्बन्धहरू बाहिरका मुलुकतिर पनि विस्तारित गरिरहेको थियो। बाहिर काम गर्न इच्छुक धेरै युवाहरू खाडी देश भारत र मलेसियातिर हानिने क्रम बढ्न थालेको थियो। उनीहरूका लागि चिठी पठाउनु र प्राप्त गर्नु अनिवार्य हुन थालेको थियो। हरेक दिन एका बिहानै हुलाकी इलाम बजारका लागि निस्किन्थ्यो। दुधको भारी बोकेर ओह्रालो हिँडेका खच्चडको काफिला र तिनका घाँटीमा टिङ टिङ बज्ने घन्टी र फौजी पारामा बज्ने पदचापहरूको सङ्गीत उसको बाटाका सहयात्री बन्ने गर्दथे। तिनीहरूमै मिसाउँथे उसले आफ्ना एकरूप पाइलाहरू, जो आफ्नै गतिमा हुलाक खुल्ने 10 बजेको समयभन्दा 1 निमेष ढिलो नहुने गणनामा अगाडि बढिरहेका हुन्थे। उसलाई लाग्थ्यो चिठीहरू सही समयमा हात पार्न सक्दा बढी प्रभावकारी हुन्छन्। अपेक्षित समयभन्दा पनि अगाडि पुर्याउन सक्दा तिनीहरूको प्रभाव अझ दोब्बर हुन्छ। जति ढिला गर्यो उति तिनीहरूको महत्त्व घट्दै जान्छ र अझ विलम्ब भए त्यो कौतूहलता मरेर जान्छ भन्ने उसको विश्वास थियो। 11 बज्दा ऊ उकालो लागेको देखिन्थ्यो। उसका काँधमा खागीको उही पुरानो र गौरवशाली हुलाकी झोला हुन्थ्यो। फेरि पनि खच्चड र तिनका मालिक उसको बाटोका सहयात्री बन्ने गर्थे। उसलाई घरिघरि लाग्थ्यो ऊ र ती खच्चड एकै हुन्, दुवै अरूहरूकै भारी बोक्छन्। ऊ हिँड्दा हुलाकको खाकीको झोला यताउति हल्लिन्थ्यो। सरकारले दिएको त्यो झोला आफूसँग रहँदा हुलाकी आफू सरकारको मान्छे भएको गौरवबोधले पुलकित हुने गर्दथ्यो। यस तुलनात्मक वैशिष्ट्यले उसलाई रमाइलो अनुभूति गराउने गरेको थियो। यद्यपि यसै कारण उसमा घमण्ड भने कहिल्यै पलाएन। ऊ सधैँ हुलाकीकै पोसाकमा हिँड्थ्यो र उसको टोपी सधैँ उसको शिरमा कञ्चनजङ्घा जस्तै लाग्थ्यो। झोलाभरि कौतूहलता बोकेर हुलाकी मध्य दिनमा सुलुबुङको स्कुल पुग्थ्यो। खानातिर पनि नलागे ऊ सिधै हुलाक घर रहेको कोठामा पस्थ्यो र गाउँलेले कहिल्यै सुइँको नपाएका कार्यालयीय कामकाज सिद्ध्याउँथ्यो। रजिस्टर्ड पत्र र मनी अर्डरका सूचनाहरू बही खातामा सूचीकृत गर्थ्यो। सायद आफ्नो सरकारी झोला भिरेपछि हुलाकीलाई सुलुबुङमा छुट्टै शक्तिको अनुभूति हुन्थ्यो। त्यो बेला गाउँमा टेलिभिजन छिरेकै थिएन। मानिसहरू फिलिस रेडियो कानमा टाँसेर उनीहरूले बुझ्ने भाषा बोल्ने आफ्नो प्रिय स्टेसन रेडियो नेपालबाट समाचार सुन्थे। अक्सर राजा र ठुला बडाका बोली पनि सुन्थे। उनीहरू सबैका घरमा राजा रानीका फोटा टाँसिएका त हुन्थे, तर उनीहरूलाई थाहा थियो राजा रानी पनि सुलुबुङका उनीहरू जस्तै बढ्थे र उनीहरूका अनुहार उमेरसँगै फेरिन्थे। उनीहरूलाई त्यसैले पनि थाहा थिएन त्यो बेला राजा वीरेन्द्र र रानी ऐश्वर्याको अनुहार ठ्याक्कै कस्तो थियो। तर यसको उत्तर हुलाकीको झोलाभित्र थियो। उसँग भर्खरै छापिएका हुलाक टिकट थिए जसमा मौसुफहरूका नवीनतम अनुहारहरू अङ्कित थिए। गाउँवासीहरू त्यसै पनि ऊबाट टिकट किन्थे र राजा रानीको अनुहार हेर्थे। झोलाभित्र राजा र रानीका फोटा भएपछि त हुलाकीको शक्ति नै अर्कै हुन्थ्यो। त्यो युग नै त्यस्तै। मान्छेहरू ठुल्ठुला समाचारमा खासै ध्यान दिँदैनथे। उनीहरूलाई देशमा हुँदै गरेको जनमत सङ्ग्रह, सोभियत सङ्घको विघटन वा कोसोभोको युद्धमा चासो थिएन। उनीहरूलाई चासो थियो लोग्ने स्वास्नीको कुटाकुट, सहलहले बालीमा पुर्याएको नोक्सान, कसैका करेसा बारी छेउ देखिएको मृग अथवा कुनै किसानकी छोरीले मुखियाका छोरासँग परालको कुन्युका पछाडि एकपल्ट बस्दैमा बस्न गएको गर्व आदि समाचारमा। यस्ता समाचारहरूको सबैभन्दा विश्वस्त स्रोत फेरि पनि उही हुलाकी हुने गर्थ्यो। भनिन्थ्यो उसले तल सदर हुलाक कार्यालयमा कतारमा कुनै मोटर दुर्घटनामा परेर मरेको युवाको बारेमा एउटा टेलिग्राम पढेको थियो। हुलाकमा देशभरिका समाचार सुन्न पाउँथ्यो। कञ्चनपुरबाट बम्बई पुगेर उनीहरूले थाहा नपाएको बिमार एड्स लागेर मरेको कुनै जवानको बारेमा सबैभन्दा पहिले उसैले थाहा पाएको थियो। हुलाकमा डोटीका कुनै दलितको छोरो 14 वर्षको उमेरमा बङ्गलोर पसेर 5 वर्षपछि घर फर्कँदा विमल कम्पनीका लुगा लगाएर घर फर्केको र फर्कँदा दिदीको बिहेका लागि रुपैयाँ र बाबुका लागि फिलिप्स रेडियो अनि आमाका उनलाई मनपर्ने छम्मक छम्मक डोटी राम्रो रहेछ भिनाजु भन्ने देउडाको क्यासेट बजाउनका लागि रेकर्ड प्लेयर किनेर ल्याएको खबर पनि उसैले सबैभन्दा पहिले सुनेको थियो। बाहिर बस्नेहरू घरमा स्वास्नीलाई चिठी पठाउँथे। छुट्टिएर बस्नु परेको पीडाले उद्वेलित ती पुरुषहरूका चिठीमा धेरै भावुक अभिव्यक्तिहरू हुन्थे जसले कहिलेकाहीँ कामुकताको किनारै किनार अश्लीलतालाई पनि स्पर्श गरेका हुन्थे।
तर यी आइमाईहरू प्रायःजसो निरक्षर नै हुने हुँदा यिनका चिठी हुलाकीले नै पढिदिनु पर्थ्यो। धेरै पटक पढ्दा पढ्दै ऊ कतै रोकिन्थ्यो। पढिसकेको शब्दलाई दोहोर्याएर अलि सच्याउँथ्यो। कतिपय मान्छेहरू कमजोर हृदयका हुन्छन् भन्ने उसलाई थाहा थियो र आफ्नो सन्तानको राइस मिलको फितामा बेरिएर दाहिने हात काटिएको खबर सुनेर बेहोस हुन सक्छन् भन्ने राम्रै बुझेको थियो। उसले धेरैका चिठी पढ्नु पर्थ्यो र त्यसैले धेरै कुरा बुझेको थियो। उसलाई कतिका प्रेम प्रसङ्गबारे थाहा थियो, दिनुलिनुबारे जानकारी थियो। जन्म र मृत्यु, युद्ध र शान्ति, सीमा र अतिक्रमण, हराएका र भेटिएका अर्थात् प्रायः सबै कुराको जानकारी हुने गर्दथ्यो उसलाई। धेरैका गोपनीयता थाहा थियो र गोपनीयता थाहा हुने हर कोही जस्तै ऊ शक्तिशाली थियो। यद्यपि उसले यस शक्तिको दुरुपयोग भने कहिल्यै गरेन। सुलुबुङको हरेक घर उसको आफ्नै घर जस्तो थियो। ऊ सबै परिवारको विश्वासपात्र जो थियो। ठुला साना सबै खाले जमघटमा ऊ अनिवार्य निम्तारुमा पर्दथ्यो। ऊ बिचमा बसेर कथा हाल्थ्यो, अचम्मको देशका अचम्मका कथा, युद्ध वा शान्तिको समयका कथा, नजिक र टाढाका देशका कथा। वयस्कहरू चाख मानेर कथा सुन्थे। महिलाहरू उसले यत्तिका कुरा कसरी जानेको होला भनेर चकित पर्दथे। बालबालिका भने अलि पर बसेर डर र चाख मानेर उसलाई हेर्थे, मानौ बेलायतको कुनै चिडियाघरबाट भर्खरै सुलुबुङमा ल्याइएको ढेडुको बच्चो हो। ऊ काम गरिरहेको मान्छे थियो र उसका अनुहारमा सधैँ आत्मगौरव र सन्तुष्टिको आभा देखिन्थ्यो। उसको अनुभवमा तकमा बनेर आएका ती कथा ऊ सबैलाई सुनाउँथ्यो। तर समयसँगै सुलुबुङको अनुहार फेरियो। इलामसँग यस गाउँलाई जोड्ने सडकमा कालोपत्रे लाग्यो। त्यहाँको माध्यमिक विद्यालय अब उच्च माध्यमिक विद्यालय बन्यो। खच्चड विस्थापित भएर गाडीले ओसार्न थाले दुध र गाउँलाई माकुराको जालोले जसरी जेले बिजुलीका तारहरूले। बिस्तारै टेलिभिजन भित्रियो गाउँमा। रानीका अनुहार अब टिकटबाट टिभीका पर्दामा सरे। बिस्तारै टेलिफोन पनि आयो र तल रातो ढ्वाङ्ग्रोमा आइपुग्ने चिठीको सङ्ख्या दिनदिनै घट्न थाल्यो। हुँदा हुँदा चिठीको सङ्ख्या शून्यमा झर्यो। टेलिफोन आएको 1 दशक बित्दा नबित्दै सबैका हात हातमा मोबाइल आइपुग्यो र कतार वा मलेसिया भन्नु यहीँनिर औँलाकै टुप्पोमा आइपुगे। जब इन्टरनेट आयो, हुलाकी डाइनोसर हुन पुग्यो। हुलाकी सुलुबुङ आएको 30 वर्ष भयो। उसको घर आज आएर एउटा निर्जनको घर बन्न पुग्यो। उसको एकमात्र छोरो बाहिर थियो र 2 छोरीमध्ये कान्छीले खोइ कसलाई हो SMS लेखेर पहिला हिँडिरे। हुलाकी दिनभरि आफ्नी श्रीमतीले पोहोर हिउँदमा बुनेको परालको गुन्द्री ओछ्याएर आँगनमा बस्न थाल्यो। उसलाई अब हतार हतार बिहानै इलाम बजार हानिनु आवश्यक थिएन। अब त उसलाई हप्तामा एकपल्ट गए पनि हुन थाल्यो। आखिर गाउँ फर्किने रित्तै हात न हो। आक्कल झुक्कल 1-2 चिठी आउँथे, ती पनि धागोले बाँधेका। बर्मा र पूर्वोत्तर भारतमा बाक्लै बस्ने नेपालीहरू अझै पनि अरू सञ्चारको सुविधा नहुँदा राउको समाचार यसै गरी धागो बाँधेका चिठी मार्फत पठाउँथे नेपालमा भएका आफन्तलाई। 8 सालतिर साम्प्रदायिक थिचोमिचोबाट जोगिन अथवा मलिलो माटो कमाएर धानको भात खान मुगलान पसेका यी नेपालीहरूका अझै धेरै गतियार यतै थिए नेपालमै। कालगति परेर कोइला खानीमा पुरिएर अथवा वस्तुभाउ हेर्न जाँदा बाघले खाएर कोही मर्दा यसरी खबर पठाइन्थ्यो। यस्ता चिठी बोक्नु पर्दा ती मरेर जानेहरूप्रति सहानुभूति जागेर आउँथ्यो हुलाकीलाई। अनि अलिकति सहानुभूति आफैप्रति पनि जागेर आउँथ्यो। थाकका थाक चिठी बोक्ने हो आज धागो बाँधेका यी मृत्युसूचक चिठीमा आफ्नो जीवन र परिचय खोज्न विवश थियो। परिवर्तन यतिमा मात्रै सीमित थिएन। 7 साल पछिका आक्कल झुक्कल साम्प्रदायिक घटनालाई छोड्दा शान्तिको साम्राज्यकै रूपमा युगौँदेखि चिनिएको सुलुबुङमा आजभोलि हिंसाका घटना बढ्न थालेका थिए। किशोरी गर्भवती हुने, बालबालिकासम्मले स्कुलमै आफ्ना मोबाइलमा अश्लील चलचित्र हेर्ने आदि पनि सुनियो। गृहिणीहरू टाट्नामा भोका पाडा बाछा छोडेर टेलिभिजन वरिपरि अड्डा जमाएर बस्न थाले। युवाहरू चाडबाडमा बाहेक गाउँमा देखिन छाडे। गाउँ भन्नु नै स्कुले केटाकेटी, दुधे बालबालिका, बुढाखाडा र अपाङ्गहरूको घर बन्न पुग्यो। यो सबै देख्दा हुलाकीको मुटु कटक्क हान्थ्यो र ऊ सोच्थ्यो अब उसले आफ्नै जिन्दगीलाई च्यात्नुपर्छ र समाप्त पारिदिनुपर्छ। तर उसले सजिलै त्यसो गर्न पनि सकेन। उसले हजार पिरहरूबाट जोगाएर यहाँसम्म ल्याएको हो जिन्दगीलाई, सजाएको हो सुख दुःखले, आफ्ना मात्रै होइन पुरै गाउँ बस्तीकै। उसले यति सजिलै कहाँ चुडाउन सक्थ्यो त्यो मृत्यु जिन्दगी? असम्भव। तर उसको पिर बढ्दै गयो। समय फेरिएसँगै हुलाक सेवा धाराशायी हुन पुग्यो। सरकारी सेवामा पुगेपछि कामबाट भाग्न सकिन्छ भन्नेहरूका लागि गतिलो चुनौती बनिरह्यो हुलाकी। ऊ फरक थियो। काम नै उसको परिचय थियो। यसै परिचयले उसलाई सम्मान र स्वाभिमान दिएको थियो। तर आज उसको सम्मुख कुनै काम थिएन।
तलब त पाइरहन्थ्यो ऊ, र भत्ता सत्ता पनि आउँथ्यो बिना कुनै रोकावट। तर ती तलब भत्तामा आत्मा थिएन। काम बिना त्यस भेगमा उसको कुनै नाम थिएन। त्यो साल त्यस गाउँमा हुने अधिकांश जमघटमा हुलाकीलाई बोलाइएन। काम नभएपछि ऊ घर घर जान पनि छोडेको थियो। फलत घर घरको कथा उसको हातबाट पनि छुटिसकेको थियो। एक दिन दिउँसो सदर हुलाक कार्यालयबाट घर फर्कँदा ऊ जोगमाईको किनारमा थचक्क बस्यो। नदी टाकुराबाट बेफाँक बगिरहेको थियो निरन्तर। नदीको शीतल पानीमा उसले आफ्नो अनुहार पनि आज फरक देख्यो। ऊ धेरै बेर बस्यो किनारमा, आफ्नै छायालाई हेर्दै। लाग्यो पानीभित्रको जस्तै पानी बाहिरको ऊ पनि अब फगत एक छाया मात्र हो। उसको यथार्थ र मिथ्या बीचको यो नगण्य दूरी बितेका केही वर्षमा अझ साँगुरिँदै गएर ब्लेडको धार जति मात्रै भएको थियो, र कसैले जोर लगाएर दिएको एक लात्तीले त्यो पूर्णत भत्किन सक्थ्यो। उसलाई यही क्षण एक लात हान्न मन लाग्यो जिन्दगीलाई, ताकि ऊ त्यस विराट सत्यमा समाहित होस्, पानीभित्रको आफ्नै छायासँग एकाकार होस् र पानीसँगै छालहरूमा बगोस् सागरतिर, जहाँ सुलुबुङको कोही पनि आजसम्म पुगेको छैन सायद। जोगमाई र निकटतम समुद्रको दूरीको धेरैलाई हेक्का थिएन, र जसलाई थियो उनीहरूलाई थाहा थियो यो दूरी भनेको सजिलो दूरी थिएन। धेरै बेर बसिरह्यो हुलाकी नदी किनारमा। सतहमा हल्लिरहेको पानीमा उसको आकृतिले विभिन्न आकार लियो। बतासले हल्लायो त्यस आकृतिलाई घरिघरि। कहिलेकाहीँ पौडँदै आएको माछाले काट्यो सायद। जब घाम डुब्न लाग्यो पारी पश्चिममा, पानीमुनिको उसको छायाचित्रमा अलिअलि लालीमा चढ्यो, र यो रङ धेरै बेरसम्म अविच्छिन्न रहिरह्यो। यो रातो रङ उसलाई परिचित झैँ लाग्यो, तर यो डुब्दै गरेको घामबाट आएको हो भन्ने कुराको ज्ञान पनि थियो उसलाई। यो सम्झँदा सिरिङ्ग भयो उसको ज्यान। साँझ झमक्क पर्दा हुलाकी उकालो लाग्यो। त्यस दिन चाँदीको टोपमा टल्कने सुदूर टाकुरामा कुनै चासो भएन उसलाई। उसले चढ्दै गरेको उकालो अझ बढी नै ठाडो र चिप्लो महसुस भइरह्यो उसलाई। एक दुई पल्ट त चिप्लेर लड्यो पनि। पछिल्लो पल्ट लड्दा उसको घुँडामा राम्रैसँग चोट लाग्यो। तल खोचमा सुसाइरहेको जोगमाई पनि नरमाइलो लाग्यो उसलाई आज। लाग्यो ऊ कुनै मृत्यु गीत गाइरहेको छ, व्यथाको कारुणिक धुन सुनाइरहेको छ, र मर्दै गरेको कुनै मानिसले सुदूर इतिहासको कुनै गर्तमा निकालेको आर्तनादको प्रतिध्वनि सुनाइरहेछ। घर पुग्यो हुलाकी। खाना खान मन लागेन। ऊ सिधै कोठामा गयो र ओछ्यानमा पल्टियो। उसकी स्वास्नी छेउमा आएर बसी। उसले सहजै थाहा पाई आज उसको लोग्नेलाई सन्चो छैन। बाटोमा लडेँ, चोट लागेको छ घुँडामा। हुलाकीले सुरुवाल तानेर देखायो। कस्तो घाउ, रानी मासु देखिने गरी पिल्सिएको, रगत जमेको थियो वरिपरि। यो देख्ने जो कोहीको पनि आङ सिरिङ्ग हुन सक्थ्यो। स्वास्नी कुदेर भित्र पसी अलिकति बेसार र तोरीको तेल ल्याई र लेप बनाएर लगाइदिए। आज म खाना खान्न। किन? जेठीले हाम्रै बारीबाट गोलभेडा र काँक्रा टिपेर सलाद बनाएकी छ, तपाईँलाई मन पर्ने। हाम्रै बारी? यहाँ केही पनि हाम्रो छैन मिना, केही पनि। स्वास्नीले यताउति हेरी। उसले कुरा बुझिन। हेर मिना, यहाँ केही पनि राम्रो होइन। अब सुलुबुङमा हाम्रो भोग पुग्यो। हामी एक साताभित्र यो ठाउँ छोडेर हिँड्नेछौँ। यो सूचनाका लागि मिना कुनै पनि हिसाबले तयार थिएन। तर पनि उसले केही भनेन। उसले विद्रोह गरिन। बिहे गरेदेखि आजसम्म उसले कुनै कुरामा पनि विद्रोह गर्नु परेको थिएन। हुलाकीका घरमा अब बचेका केही दिन र रातहरू शताब्दी जत्तिकै लामा भएर बिते। हुलाकी पिँढीमा बस्थ्यो र उँधोतिर हेर्थ्यो। उसको घरको दक्षिणपट्टिको बारीमा निर्भीक उभिएका आँप, सुन्तोला र अम्बकका रुख थिए। उसले 30 वर्ष अगाडि सुलुबुङ आएकै साल आफैले रोपेका रुख थिए ती। यी रुखमा पनि उसलाई विशेष प्रिय थियो आँपको बोट। यसको बिरुवा उसले भारतको कुचबिहारमा हुलाक सम्बन्धी एक कार्यशालामा जाँदा किनेर ल्याएको थियो। त्यस्ताका कुचबिहारमा भारतकै सबैभन्दा मिठो आँप पाइन्छन् भन्ने गरिन्थ्यो। घर फर्केपछि रोपेको एक साता पनि नबित्दै उसले पालेको एकमात्र गाई गोलमुले खिचेर यो बिरुवा घाँटीमुनि प्याट्ट भाँचिएको थियो। उसलाई यो बिरुवा पुनः जोड्न कत्रो हम्मे परेको थियो। कपडाले काम्रो बाँधेर ऊ दिनै पछि स्याहारमा जुटेको थियो। केही समय पछाडि पुराना पात ओइलिएर पुनः दुईवटा नयाँ कोमल पात पलाएपछि मात्रै ढुक्क भएको थियो ऊ। यी दुई पात उसलाई उसको मुटुका दुई पाटा जस्तै लागे। आज त्यही आँप उसको करेसाबारीमा उसको निस्वार्थ अभिभावकत्वको तकमाको रूपमा खडा छ। उसलाई गर्व थियो यस रुखमा, र उसको दाबी थियो यस रुखमा फलेका आँप सुलुबुङकै उत्कृष्ट हुन्। उसको खरले छाएको छानोको किनारभरि गौँथली र भँगेराका सयौँ सिमल सन्तति हुर्केको उसले देखेको थियो। ती चराहरूले त्यो छानो उनीहरूकै भएको कहिल्यै दाबी गरेनन्।
जब उडेर छिर्तिज पारी जाने आम आयो, उनीहरू हुलाकीका लागि विगतका केही सम्झना छोडेर उडे। ती दिन सम्झँदा हुलाकीलाई लाग्थ्यो, अहो कति प्रिय थियो जिन्दगी त्यस्ताका। एक दिन बुधबार पारेर हुलाकीले सबै सरसामान पोका पार्न लगायो। सोम खेती बुध घर उसले सुनेको उखान थियो। जब पोका पन्तुरा तयार भए, हुलाकीको परिवारले घर छोड्यो। जाँदा जाँदा हुलाकीले अन्तिम पटक हेऱ्यो आफूले 30 वर्षसम्म आफ्नो मानेर बसेको घरलाई। यतिका दिन आश्रय दिएको त्यही घर आज उसलाई निकालिरहेको थियो। जाने बेला उसलाई बिदा गर्न कोही आएन। थिए त केवल 2 थान खच्चड र तिनीहरूका मालिक, उसले सामान बोक्न बोलाएका। सुलुबुङ स्कुलका चौकीदार पनि एकैछिनमा आइपुगे त्यस घरको चाबी जिम्मा लिन। ओह्रालो लाग्यो हुलाकीको काफिला। यो दृश्य हेरिरहेको एउटा गाउँलेले आफ्नी श्रीमतीलाई भन्यो, हिँडे हेर क्या जिन्दगी थियो यिनीहरूको, अब त फगत बुख्याचा भए। एकैछिनमा हुलाकीको परिवार तल कतै तुवालोमा छेलियो। त्यसपछि उनीहरू कहाँ गए कसैलाई थाहा भएन, कसैले सोधेन पनि। खच्चडवालाले खबर ल्याए उनीहरू तल बरबोटमा छोडेर फर्केका हुन्। हुलाकीका बारेमा यही नै अन्तिम सूचना थियो त्यस गाउँका बासिन्दाले सुनेको। चौकीदार बुढाले सफा गर्न भन्दै घर खोले। एक कुनामा हुलाकीले आफ्नो सरकारी पोसाक फ्याँकेको रहेछ। चौकीदारले त्यसका खल्ती छामछुम गरे र 2वटा पुराना चिठी निकाले। पहिलो 46 सालतिरको रहेछ। कुनै अज्ञात मान्छेले किशोर नाम गरेको गाउँलेलाई लेखेको। यसमा लेखिएको थियो, तेरी स्वास्नीले हिजो जन्माएको छोरो तेरो होइन, मेरो हो। हाम्रो चक्कर थियो भन्ने तैँले थाहै पाइनस्। हुलाकीले त्यो चिठी लुकाएरै राखेको रहेछ। धन्न अहिले त किशोर आफ्नी स्वास्नी र छोरो लिएर क्यानाडा गइसकेको थियो र उसलाई यी सम्पूर्ण कुरा थाहै भएन। दोस्रो चिठी 50 सालतिर छत्रे भन्ने महिला बेचबिखनको दलालले लेखेको रहेछ, जसलाई पछि प्रहरीले समात्यो। उसले हुतुलुङकी जुन ठुलीलाई लेखेको रहेछ। जुन ठुली 13 गते 10 बजे नारायणथानमा लुती तारा ठुली बहिनी र जानुकालाई लिएर आइपुग्नु। टिकट तयार छन्। हामी लखनऊ जान्छौँ अनि त्यहाँबाट 15 गतेका दिन जेरुसेलम उठ्छौँ। यी चिठी हेरेपछि चौकीदार कुदेर गाउँ विकास समितिका अध्यक्षलाई भेट्न गए। उनीहरूले त्यस घरमा थप खोज तलास गर्ने निर्णय गरे। हुलाकी सुत्ने गरेको खाटमुनि चपाइएर फालिएका वा च्यातेर टुक्रा टुक्रा पारिएका धेरै चिठीहरूका अवशेष भेटिए। अध्यक्षले आज बुझे सुलुबुङ किन त्यति शान्त रह्यो गएका 30 वर्ष।